स्पेसली जसले गर्न खोजेनन् अथवा जसले गर्न प्रयास गरे अनि गिभअप गरेर छोडिदिए होइन, अनि उनीहरूले जब गरिरहेको मान्छेलाई देख्छन् अनि त्यसपछि भन्छन् नि होइन केही हुँदैन, केही केही पार लाग्दैन भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ के के? अनेस्टली धेरैजना छन्। वेल, यहाँ बसेर भनिराख्न सजिलो हुन्छ अनेस्टली भन्नुपर्दा, तर मान्छेले जे चिजको निर्णय लिँदाखेरि पनि आफ्नो परिस्थिति हेरेर निर्णय लिन्छ कि, नत्र चाहिँ कसैले पनि आफ्नो प्यासन अथवा आफ्नो इच्छाएको चिजबाट अलग हुन कसैलाई नि रहर हुँदैन, किनभने एट द एन्ड लाइफमा त्यही चिजको रिग्रेट हुने हो। तर मलाई रिग्रेट हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो व्यक्तिले छोडेर अरू केही चिज गर्छ भने उसको आफ्नो परिस्थितिले गरे हुन्छ अनेस्टली। त्यही भएर यहाँ बसेर भनिराख्न सायद त्यो राइट चिज हुँदैन। पहिला त सबै बेसिक चिजहरू राइट हुनु पऱ्यो, तपाईँको फ्यामिलीमा तपाईँलाई मन शान्ति हुनुपर्छ तपाईँले जे चिज गर्नलाई पनि, तर त्यसको बावजुद पनि गर्ने व्यक्तिहरू हुनुहुन्छ जसको लागि मेरो एकदम ह्युज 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 रेस्पेक्ट, मैले किनभने त्यस्ता व्यक्तिहरू मेरो आँखा अगाडि देखेको छु, त्यस्ता उदाहरणहरू देखेको छु जसले इन्स्पाइट अफ अल द डिफिकल्टिज एन्ड एभ्रिथिङ गोइङ अन इन देयर लाइफ यो चिज छोड्नु भएको छैन र अडिक भएर कुनै दिन कुनै दिन त बेटर हुन्छ भनेर लागि लागि परिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ। सो उहाँहरू चाहिँ इक्जाम्पल हो है भन्न चाहन्छु म। र गरिरहँदा गरिराख्दाखेरि चाहिँ कुनै न कुनै दिन तपाईँको कामको सही मूल्याङ्कन हुन्छ, तपाईँको प्यासनको तपाईँको चिजलाई धेरैले चाहिँ हेर्छन् भन्ने कुरामा पनि म स्ट्रङ बिलिभर चाहिँ हो। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।